लामो समय देखि सिक्किम को यो मुख्य मांग रहेको कंगापाला सिक्किम आगमन को मुद्दा अब लगभग पहल सुरु भइसकेको छ माने भारत सरकारले पनि यसमाथि पहल सुरु गरे पश्चात आज सिक्किम भित्रिने क्रममा मन्त्री श्री सोनाम लामाको राज्य भएका बौद्धिस्ट गुरु बौद्धिस्ट नागरिकहरूद्वारा विशेष स्वागत कार्यक्रम राखिएको छ। हेर्नुहोस् यो स्वागत कार्यक्रमको एक तस्विर। अलिकति समय लाग्न सक्छ तर यौवन कमका एकदमै सिक्किम भ्रमणको लागि यो एकदमै शुभ सन्देश छ सबैजना। सर्वप्रथम त म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। उहाँले जब 2013-14 पार्टी खोलिएपछि हामीलाई मलाई एउटा विश्वास गरेर उहाँले टिकट दिनुभयो र मलाई सम्पूर्ण सिक्किमको लामा साहबहरूले भोट दिएर विजय गरेर पठाउनु भयो र त्यति बेला हाम्रो सरकार बनाउनुमा हामी सक्षम हुन सकिन तर त्यसो भए तापनि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षले जो दिशानिर्देश दिनुभएको थियो सिक्किमे जनताले परिवर्तन चाहिरहेको छ र सिक्किम र सिक्किमेको शिर खडा राख्नु छ यो हाम्रो ठुलो दायित्व बनिन्छ र ठुलो जिम्मेवारी छ भनेर हामीलाई पार्टी अध्यक्षले त्यो भन्नुभएपछि हामीले लगातार सिक्किम र सिक्किमेको मन जित्ने काम गरेँ र जुन चाहिँ हामीले 2014 पनि मेनिफेस्टोमा भनेको थियो हामी सिक्किमलाई अगाडि बढाउँछु सिक्किम र सिक्किमेलाई धोका दिँदिन जुन चाहिँ हामीले वचन दिएको थियो त्यो अनुसारले हामी काम गर्छु भनेर हामी 2014 लगातार 2019 सिक्किम र सिक्किमेको इस्यु लिएर र धर्मलम्बी सोलिनेस 17 कर्मापा उगेन्ठिनले दोर्जीको इस्यु लिएर विभिन्न सिक्किमको इस्यु लिएर सिक्किमको धेरैवटा इस्यु छ यो सबै तपाईँहरूलाई थाहा भएको चिज हो त्यो सबै सबैलाई हामी समय समयमा जब जब समय आउँछ त्यो समयमा हामी काम गर्छु भनेर आवाज उठाउँछु बाहिर पनि र सदनको भित्र पनि बाहिर पनि भनेर हामीले भनेको थियो त्यो लगातार हामीले काम गरेर बस्यो। त्यसको बादमा 2019 सम्पूर्ण सिक्किमे जनतालाई म धन्यवाद दिन चाहन्छु र म स्पेसियलिस्ट लामा साहबहरूलाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूले फेरि पनि मलाई विश्वास गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै उम्मेदवारलाई दोबारा जिताएर पठाउनु भयो र मलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षले पनि मलाई फेरि पनि टिकट दिएर पठाउनु भयो। लगातार त्यो अनुसारले नै हामीले अहिलेसम्म हिसोलिनेसको टिप्पणी
धेरै जग्गाबाट प्लेटफर्मबाट राजनीति मञ्चबाट पनि धेरैले टिप्पणी गर्ने कुरा गर्छ त्यो कुरालाई म कसैलाई नराम्रो भन्नु छैन तर हाम्रो दायित्व के बन्छ र हामी के गर्छौ भनेर भनेको थियो त्यो लगातार हामीले काम गरिरहेको थियो र म चाहिँ यस्तो व्यक्ति हो कुनै पनि काम गरेपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक होस् मन्त्री होस् हामी काम गर्यो भनेर डल पिट्ने एउटा पार्टी पनि होइन हाम्रो दायित्व बनिन्छ हामीले काम गर्नुपर्ने के हो र हाम्रो पार्टी अध्यक्षले पनि हामीलाई त्यही दिशानिर्देश दिनुभएको छ जनताको मन जितेर जानु सबभन्दा ठुलो माथि भगवान् छ र जनताले समयमा न्याय दिन्छ भनेर भन्नुहुन्थ्यो हामी त्यो लगातार सरकार आएपछि पनि हामी काम गरिरहेका थियौँ र धेरैपल्ट सिक्किमको मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री महोदय दिल्ली जानुहुँदा पनि देशको प्रधानमन्त्री र गृहमन्त्रीलाई फरेन मिनिस्टरलाई हामी मेमोरेन्डम चढाइरहन्थ्यौँ र स्वयं म आफै पनि सरकार भएको बित्तिकै देशको प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग भेटेर हामीले इस ओलिनेसको इस्यु लिएर लगातार हामीले मेमोरेन्डम चढाइरहेको थियो बिबिचमा पनि म जान्थ्यो सम्माननीय मुख्यमन्त्री महोदय पनि जानुहुन्थ्यो तर हामी कहिले पनि यस्तो काम भयो यस्तो भयो भने हामी कहिले पनि टिप्पणी गर्थेन र हामी 2014 एमएलए भएपछि हामीले 707 दिन धरना बसेको हो यो सिक्किमको जनता सबैलाई याद छ र सम्पूर्ण धर्मावलम्बीहरूलाई याद छ अनुयायीलाई याद छ लगातार त्यो 707 दिन बसेको दिनलाई हामी कहिले पनि खेरो फाल्न सक्दैन भनेर हामी सरकारमा आएपछि पनि हामी लगातार त्यो चालले काम गरिरहेको थियो र मलाई अस्तिको महिनाको 17 तारिकको दिन हि सोलिनेस कर्मापा उगेन्ठिनले दोर्जीले पत्र लेख्नु भएको थियो त्यसमा सिक्किम सरकार वर्तमान सरकारले मेरो निम्ति यति साह्रो चासो लिइरहेको छ तपाईँहरू विपक्षीदेखि हुँदादेखि चासो लिएर आज सत्तामा हुँदा पनि यस्तो काम गरिरहनु भएको छ र सिक्किमलाई अहिले एकदमै राम्रो काम गरिरहनु भएको छ भनेर सिक्किम सरकारलाई उहाँले त्यो पत्रको मार्फत धन्यवाद पनि दिनुभएको छ र त्यो पत्र तपाईँहरूले त्यो चिठी तपाईँहरूले पनि फेसबुक माध्यमबाट पाउनुभयो होला त्यसमा हि सोलिनेसले यो पनि भन्नुभएको छ तपाईँहरूले पुरानो एउटा फदङ गुम्बा 16 ग्यावा कर्मा राजुङ रिक्पे दोर्जीले पहिला बनाएको चिज हो र त्यो बनाइदिनु हुँदो रहेछ भुइँचालले बिग्रेर त्यसप्रति पनि बहुत बहुत धन्यवाद छ र हि सोलिनेस गेल्छाप रिम्बो क्याप्किङ गेल्छाप रिम्बोचेलाई डेलिगेसन गएर त्यसको फाउन्डेसन स्टोन राख्नु भनेर पनि चिठी पठाउनु भएको छ र त्यो चिठीमा पनि यो फुटपाथमा बोल्ने पोलिटिकल पार्टीले जसले समय पर्दा काम गर्दैन तर बाहिर चाहिँ लालचना लाउने गर्छ त्यो चिठी पठाउँदाखेरि पनि त्यो चिठीलाई कसैले होइन होला यो चिठी चाहिँ डुप्लिकेट होला भन्ने पनि भयो त्यस्तो चर्चाहरू पनि धेरै आयो मैले भने भगवान्कै घरमा धेर होता है अन्धेर नै भनेर म भगवान्लाई एउटा विश्वास गर्ने एउटा व्यक्ति हो भगवान्लाई विश्वास गर्थ्यो त्यस्तै साथले मैले भने अब मान्छेले त के भन्छ भन्छ मान्छेले माथि विश्वास गर्नु हुँदैन त्यसरी टिप्पणी गर्ने माथि चाहिँ हामी सही काम गरेर जानुपर्छ उपरवालाले हेर्छ र भगवान्को आशीर्वादमाथि हामी चल्नुपर्छ र हाम्रो दायित्व चाहिँ के हो हामी त्यो निभाउनु पर्छ भन्दा भन्दै 30 तारिक हि सोलिनेस 17 ग्यालवाङ कर्मापाको जन्मदिन अथवा बर्थडे भएको थियो त्यो दिन लाइभ भिडियोमा उहाँ आफै आउनु भएर वर्तमान सिक्किम सरकारले चाहिँ हि सोलिनेस ग्यालवाङ कर्मापा उगेन्ठिनले दोर्जीको विषयमा उहाँ आफ्नो मुखारविन्दबाट अमृतको रूपमा सिक्किम सरकारले मलाई अहिले सिक्किम आउने पनि अनुमति दिनुभयो र भारत सरकारसँग लगातार म सम्पर्कमा छु भनेर उहाँकै मुखबाट मुखारविन्दबाट सुन्नु पाउँदाखेरि त्यो इस्यु बनाउने त्यो चिठी झुटो हो भन्नेहरूको पनि सबै रिप्लाई सक्यो र म अहिले पनि दिल्लीमा गएँ त्यसको चर्चा गरेँ है र भारत सरकारले र उहाँको विषयमा 2-4 वटा मिटिङ अझै हुन्छ होला त्यो मिटिङ भएको बित्तिकै उहाँ भारत आफ्नो फेरि देशको बिजेपी पार्टी अथवा देशको प्रधानमन्त्रीप्रति म बहुत आभार व्यक्त गर्न चाहन्छु र गृहमन्त्रीलाई पनि आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूले नै पहिला 2000 हि सोलिनेस उगेन्ठिनले दोर्जीलाई हिमाचलमा बस्ने अनुमति दियो र हामी
अनसन मा बस्दा बस्दै रिले अंगर स्टेक बस्दा बस्दै वहाले त्यो धेरै वरा कानून लगाएको थियो त्यो कानूनलाई पनि हटाइदिनु भयो मतलब यो कुरा सर्वविदित भएको कुरा हो तपाईहरुले लामो संघर्ष गर्नुभएको थियो किन एसकेएम पार्टीको कहिनकहि यसमा राजनीतिक र यसमा जित हो भन्ने कुरा ठहर गर्नुहुन्छ राजनीतिक जित हो किनकि एउटा यो घोषणा पत्रमा तपाईहरुले नै कर्मापा भित्राउँछु भन्ने खालको निकाल्नु भएको हामीले त्यो सत्य कुरा हो हामीले यीसोले नै 17 कर्मापा उगेन्टिनले दोर्जेलाई हामी सिक्किम ल्याउने कोसिस पूरा गर्छु भनेर हामीले मेनिफेस्टोमा ल्याएको चीज हो भनेको चीज हो हाम्रो पार्टी अध्यक्षले लेखेको चीज हो तर म जहिले पनि भन्ने गर्थ्यो मैले 2017 को एसकेएम दिवसमा सिङ्तममा भनेको थियो र त्यति बेलाको चिन्ताको सरकारले इसोलिनेसमाथि पनि धेरै राजनीति गर्दाखेरि मैले एउटा चुनौती जस्तो दिएको थियो धर्मसँग चाहिँ राजनीति गर्नु हुँदैन धर्म भने चाहिँ शिर उपरमा राख्नुपर्छ हामीले राजनीति गर्नु हुँदैन भने र हिजो अस्ति भर्खरै पनि विधानसभामा यसको टिप्पणी आउँदाखेरि मैले माननीय सदस्यहरूले कुरा राख्दाखेरि मैले त्यसको पनि चर्चा गरेँ धर्मसँग चाहिँ हामीले राजनीति गर्नु हुँदैन भनेर भने हामी यसलाई राजनीतिको जित हो भनेर भन्दिनँ यो हाम्रो कर्तव्य हो भनेर हामी भन्न चाहन्छु र एसकेएम पार्टी र एसकेएम पार्टीको अध्यक्षले चाहिँ कुनै कुरो पनि हाम्रो जित हो भनेर हामी माननीय सदस्यहरूलाई एमएलए मन्त्रीलाई त्यस्तो यो जित हो हाम्रो भनेर त्यस्तो भन्नु भने हामीलाई दिशानिर्देश दिएको छैन जुन चाहिँ हामीले वचन दिएको थियो त्यो काम गर्नु हाम्रो दायित्व हो भनेर म भन्छु धन्यवाद